बुवा नमस्कार। नमस्कार। बुवाको नाम? मेरो कृष्णलाल सिलवाल हो। मम्मीको? गणेश कुमारी सिलवाल हो। अनि हजुर H1 जानुभएको चाहिँ कति भयो? म अब गएको भदौ महिनाबाट गएको हो। हजुर जानुभयो कि मम्मी सुरुमा जानुभएको? सुरुमा मै गएको हो। अब हजुर जानुभयो कति दिनपछि मम्मी जानुभयो? हजुर म गएको त्यस्तै 8-10 दिनपछि चाहिँ मम्मी गयो। अनि कसरी जानकारी पाएर हजुर जानुभएको? अब म काम विशेषले चाहिँ गइरहन्थेँ त्यहाँ, अब सेन्टर देखिरहेको थिएँ अनि यता राजु सरलाई चाहिँ नि के हो कसो भनेर सोद्धाखेरि उहाँले बुझाइदिनु भयो अनि त्यही सिलसिलामा चाहिँ अनि के के समस्या लिएर जानुभएको थियो बुवा? सुरुमा चाहिँ नि मेरो चाहिँ यो स्पाइन डिकल यो सर्भाइकल स्पोन्डिलाइसिस थियो, यो घुँडा दुख्ने पनि थियो, यो मेरो पित्तमा अलिकता 5 mmको स्टोन पनि छ। यो कति पुरानो हजुरको स्पोन्डिलाइसिसहरू, पित्तमा समस्या अनि घुँडाहरूमा? यो पित्तमा देखिएको चाहिँ त यो 1.5-2 वर्ष जति भयो, यो घोडा यो स्पोन्डिलाइसिसको चाहिँ नि 3-4 वर्ष जति भयो। अनि यसको लागि उपचारहरू केही गर्नुभयो कि भएन? होइन, उपचार त अब सबै डाक्टरी उपचारहरू गरिरहेको छ, गरिरहेको थियो। अब यो खास गरेर स्पोन्डिलाइसिस र घोडाको चाहिँ नि अब यो मैले थेरापी गरिसकेपछि घोडाको चाहिँ कम भएको छ, अब स्पोन्डिलाइसिसको पनि टोटल्ली हराएको छैन तर कम भएको छ। घोडाको थेरापी, घोडाको समस्या चाहिँ कति दिनको थेरापी चाहिँ राम्रो भयो बुवा? कम भएको छ, टोटल्ली हराएको छ होइन, त्यही पनि आफूले अनुभव हुन्छ नि यति दिनपछि राम्रो भएको। त्यसो कति समयको थेरापी पछि हजुरलाई महसुस गर्नुभयो? 1 महिना जतिको चाहिँ थेरापी पछि चाहिँ कम भएको महसुस गरेँ। पहिला के गर्न सक्नुहुन्न त, अहिले के गर्न सक्नुहुन्छ? पहिला हिँड्दाखेरि चाहिँ नि मलाई अलिकता चाहिँ नि दौड्न उ गर्न अलिकता समस्या हुन्थ्यो घुँडा दुखेर, अब यो थेरापी गरिसकेपछि चाहिँ नि अलि सजिलोसँग हिँड्छु, धेरै दगुर्यो भने त चाहिँ नि हल्का दुख्छ तर चाहिँ पहिलाको भन्दा कम भएको छ। अनि यो स्पोन्डिलाइसिसको पनि केही कम भएको छ कि छैन? होइन, स्पोन्डिलाइसिसको पनि कम भएको छ, टोटल्ली हराएको चाहिँ छैन। यो के चाहिँ गर्न अहिले सहज भएको छ हजुरलाई? अहिले चाहिँ मैले त्यो अब उता बिरसुमा चेक गर्दाखेरि जुन म्यानुअल चाहिँ थेरापी सिकाइदिनु भएको थियो त्यो मैले यो थेरापी गरेपछि गरेको छैन, नगर्दा पनि चाहिँ नि त्यति समस्या छैन तर टोटल्ली चाहिँ बेला बेलामा चाहिँ यसो चाहिँ हल्का चाहिँ कता कता चाहिँ असजिलो हुन्छ, पहिलाभन्दा धेरै कम भएको छ। अनि मम्मीको पनि चाहिँ नि यो के भन्दाखेरि यो पछाडि ब्याक साइडमा ढाडमा चाहिँ एउटा मासुको डल्ला थियो, त्यो डाक्टर साहबले चाहिँ यो बोसोको डल्ला हो, खास समस्या छैन, यसलाई अपरेसन गर्नु पर्दैन भन्नुहुन्थ्यो। अब त्यो डल्ला चाहिँ यो थेरापीमा गएपछि सबसाइड भएर, थेरापीको कारणले सबसाइड भएर धेरै कम भएको छ। कति वर्षदेखि मम्मीको यो समस्या थियो? यो डल्ला भएको त धेरै वर्ष भयो, 8-10 वर्ष नै भयो। खास डाक्टर साहबले समस्या हुँदैन, केही छैन भनेपछि त्यत्तिकै रहिरहेको थियो। उपचार गर्न त जानुभएको थियो तर केही पनि हुँदैन भनेर केही गर्नु भएन त्यसपछि? हजुर, त्यसले चाहिँ नि समस्या पार्दैन, त्यस्तो अपरेसन गर्नु पर्ने गरिहाल्नु पर्ने ऊ छैन भनेर उहाँहरूले सल्लाह दिनुभएको हुनाले। अनि थेरापी गएको कति दिनपछि मम्मीलाई जोस राम्रो भयो, त्यो निको भयो? त्यो थेरापीको चाहिँ त्यही महिना दिन लगभग पछि नै त्यो सबसाइड भएर सानो मात्रामा चाहिँ जो पहिलाभन्दा त्यो डल्ला गिर्खा गिर्खीहरू चाहिँ सानो भएको छ, डल्ला हटेर चाहिँ सानो चाहिँ नि। अनि मम्मीको अन्य समस्याहरू चाहिँ के कसो राम्रो? उसको पनि स्पोन्डिलाइसिस, सर्भाइकल स्पोन्डिलाइसिस हो, उसको चाहिँ नि मेरोभन्दा पनि उसको धेरै कम भएको छ। त्यसको कारणले बेला बेलामा उसलाई रिगाउने पनि हुन्थ्यो, त्यो रिगाउने चाहिँ औषधीहरू खानु पर्थ्यो। अब अहिले धेरै समय भएको छ, रिङ्गाएको छैन, अब पछि रिङ्गायो भने थाहा छैन, अहिलेसम्म रिङ्गाएको छैन। बुवा मम्मीलाई मेसिन प्रयोग गरिसकेपछि सुधारको प्रतिक्रिया आउँछ भनिन्छ, त्यो के कसो भयो हजुरलाई? हामीलाई त्यस्तो धेरै पनि ऊ भएन, मलाई चाहिँ नि हल्का यो टाउको अलिकता चाहिँ कसो रिङ्गाए जस्तो दुखे जस्तो भयो, अनि यसो 2-4 पखाला लाए जस्तो पनि भयो। कति दिनको थेरापीपछि हजुरलाई यो महसुस भयो? यो त्यही अब 10 दिन पछि चाहिँ नि त्यस्तो भयो। अनि मम्मीको चाहिँ? मम्मीको त खासै त्यस्तो उसलाई सुधारको प्रक्रियामा त्यही प्रेसर बढेर गयो। कति दिनको थेरापी पछि? 2 दिनको थेरापीपछि भयो। मम्मीलाई प्रेसर थियो कि थिएन? प्रेसर थियो, हामीले जानकारी त गराइराखेको हुन्छौँ हजुरलाई। त्यतिखेर डराउनु भयो कि भएन हजुर चाहिँ?
नाइ अब प्रेसर बढिसकेपछि अब त्यसको चाहिँ उपचारमा अब डाक्टरी उपचारमा पनि लाग्यो अनि प्रेसर फेरि चाहिँ कम भएपछि चाहिँ फेरि थेरापीमा पनि लाग्यो अनि मेसिन चाहिँ कति समयको थेरापी अथवा अनुभवपछि हजुरले बुकिङ गर्नुभएको बुवा मलाई चाहिँ अब त्यहाँ गएर चाहिँ हजुरको त्यही भदौ गयो भदौ असौज असौज महिनामा मेसिन बुकिङ गरेको लगभग एक महिनाको थेरापीपछि राम्रो पनि भयो हजुरलाई बुकिङ पनि गर्नुभयो त्यहाँबाट चाहिँ नि अब सबैको अरू इष्टमित्र साथीभाइले उहाँहरूको भनाइ अब मेसिनको पनि काम गराई सबै हेर्दाखेरि प्राकृतिक तरिकाले चाहिँ नि अब उपचार हुने त्यसो गर्दाखेरि यो चाहिँ अब औषधि खानुभन्दा अब उमेर अवस्था ढल्दै गएको अवस्थामा अब चाहिने नै हो जस्तो लागेर मैले मेसिन चाहिँ बुक गरेको हो अनि पैसा धेर भएर त मेसिन बुकिङ गर्नुभएको होइन आफूलाई सुधार पनि धेरै त भएको थिएन हजुरलाई तर त्यही पनि त्यहाँ आइसकेपछि त्यस्तो मनि हेरिसकेपछि अरू मम्मी बुवाको थेरापी गरिसकेपछि परिवर्तन देखेर हजुरले जे होस् मेसिन भोलिका दिनहरूमा चाहिन्छ भनेर बुझेर मेसिन बुकिङ गर्नुभएको हो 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 सर हो यो आवश्यकै छ अब जति पनि उमेर ढल्दो छ बढ्दै जान्छ अनि चाहिने अब यो रोगहरू पनि बढ्दै जान्छ त्यसो गर्दाखेरि यसलाई चाहिँ अब यो आवश्यक छ भन्ने सोचाइले मैले बुक गरेँ अब मेसिन बुकिङ गरेर त्यस्तो अफसोस त भएको छैन नि हजुर छैन छैन त्यस्तो अफसोस अब कसैको कर कापले मेसिन बुकिङ गर्नुभएको हो कि होइन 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 खुसी हुनुहुन्छ मेसिन बुक गर्दा धेरै खुसी धेरै खुसी हाम्रो अब इच्छाले गरेको अब छोराछोरीसँग सोद्धा पनि उनीहरूले पनि होइन तपाईँहरूलाई राम्रो हुन्छ भने लिनुहोस् भनेर भने हजुर खुसी छौँ धेरै खुसी छौँ त्यस्तो आफ्नो इच्छाअनुसार खुसीअनुसार नै लिएको हो अनि यो सतुङ्गल हजुरको सेन्टर सतुङ्गल सेन्टर हजुरको घर नजिकै छ यति राम्रो सेन्टर हजुरको घर छेउमै जोस् खोलिदिनु हुने अनि साथसाथै बिहानदेखि बेलुकासम्म हजुरकै सेवामा खटिराख्ने हाम्रो मिसलाई अनि सञ्चालक राजन सरलाई केही भन्न चाहनुहुन्छ कि हजुर त्यो त उहाँहरूलाई चाहिँ अब धेरै धेरै चाहिने अब बधाई छ यसरी चाहिँ हामीलाई सुविधा दिनुभएकोमा अब हामी त धेरै खुसी छौँ अब उहाँहरूले यो नखोलेको भए सायद हामीलाई थाहा पनि हुँदैन थियो होला यस्तो किसिमको थेरापी पनि रहेछ भन्ने कुरो थाहा नहुन पनि सक्थ्यो हामीले चाहिँ उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हस् तपाईँलाई धन्यवाद।